नेपाल एक कृषि प्रधान देश हो। आय आर्जन र रोजगारीका लागि कृषि एकदमै महत्त्वपूर्ण क्षेत्र हो। तर अधिकांश नेपाली युवा अवसरको खोजीमा विदेशिने क्रम दिनानुदिन बढिरहेको छ। युवाहरू विदेशिएपछि खेतबारी बाँझो हुनु सामान्य नै भइसकेको छ। यस्तो अवस्थामा धनकुटाको पाखरीवास नगरपालिकामा दुईजना युवा गाउँ फर्केर कृषि कर्ममा रमाइरहेका छन्। धनकुटाबाट पालिका खबरदाता कुमार बस्नेतको एक रिपोर्ट। धनकुटाको पाखरीवास नगरपालिका एक तल्लो सान्नेमा स्थानीय नवीन दाहाल र तिलक कार्कीले प्रशस्त सम्भावना देखेरै गाउँमा खेती गरिरहेका छन्। उनीहरूले सान्नेमा छिन्ताङ देवी कृषि फार्म सञ्चालनमा ल्याएका छन्। यो एक नमुना फार्म हो। 100 रोपनी क्षेत्रफलमा दर्जनौँ प्रजातिको सयौँ वनस्पति लगाइएको छ। पुर्ख्यौली जग्गा खरिद गरेर उनीहरूले सयौँ बोट मलेसियन सखुवा, टिक, पाउलिनिया, रुद्राक्ष र हजारौँ कफीको बिरुवा लगाएका छन्। टिक, मलेसिन सख, पाउलनिया, रुद्राक्ष अनि हामीले यहाँ बिचमा सबै कफी लगाएको छौँ। करिब कफी 15-16 हजार बिरुवा कफी लगाएको छ। अनि त्यसमा 2 वर्ष अगाडिदेखि चाहिँ अरू पनि जस्तै अगरको बिरुवाहरू हामीले 200 लगाएको छ, अनि एभोगार्ड लगाएको छ, अनि त्यसरी हामीले यो 100 रोपनी जग्गा चाहिँ यसरी हामीले युटिलाइज गरेका छौँ। करिब 1 करोड रुपियाँ लगानीमा सुरु गरेको फर्ममा हालसम्म करिब 2.5 करोड लगानी भइसकेको छ। ठाउँबाट 10 वर्षमा करिब 25 करोड आम्दानी हुने अपेक्षा उनीहरूको छ। तर यो फर्ममा हालसम्म 1 रुपियाँ अनुदान र ऋण नपाएको फर्मका सञ्चालकको गुनासो छ। अहिलेसम्म कृषि अनुदानको नाममा हामीले 1 रुपियाँ पैसा पनि ल्याएको छैनौँ। कृषि ऋणको विषयमा पनि अहिलेसम्म हामीले 1 रुपियाँ पैसा ल्याएको छैनौँ। अब यो हामी जस्तो सानोतिनो किसान अनि खेती गर्ने मान्छेले यो पाउने होइन रहेछ। यो अलिक टाइल आउने ठुलाबडाले जसले कमिसन लिन्छ उसले मात्रै पाउने खालको जस्तो महसुस भयो हामीलाई। दाहाल र कार्कीले पाखरीवास नगरपालिकाभित्र करिब 500 रोपनीमा फर्मलाई विस्तार गरी कफी खेतीसँगै ह्याचरी, अस्ट्रिज, टर्की पालनका साथै विश्वकै महँगो प्रजातिको बिरुवा अगारोको खेती गर्ने योजना बनाएका छन्। यता नगरपालिकाले भने यस्तो फर्मलाई छुट्टै नीति बनाएर सहयोग गर्ने प्रतिबद्धता जनाएको छ। यो फर्मसम्मको पहुँच मार्ग सडक बनाउन हामीले यो फर्मलाई गत साल केही रकम उपलब्ध गराएका छौँ। हामी यस्तो खालको फर्महरूलाई विशेष गरेर कफीमा लगानी गर्नु खोज्ने व्यावसायिक बन्ने साथीहरूलाई के खालको नीति बनाएर हामी अगाडि जानेछौँ। पछिल्लो समय नेपालमा कृषि पेसालाई खासै रुचाएको पाइँदैन। हरेक पेसामा रहेका मानिसले गर्वका साथ आफ्नो पेसा भन्ने गरे पनि कृषि कर्म गर्नेले म किसान हुँ, मेरो पेसा कृषि हो भन्न तयार हुन छोडेका छन्। दाहाल र कार्कीले गरेको कामलाई प्रेरणाको स्रोत बनाएर अन्य युवा पनि कृषिमा आकर्षित हुनेमा नगरपालिकाको आशा छ।